एउटा निर्णायक निर्णय गर्न यहाँ उभिरहेका छौँ। एक चरणको अन्त्य र अर्को चरणको आरम्भ गर्दैछौँ। एउटा चरण भनेको 70 वर्षदेखि यो देशमा भइरहेको नाटकको अन्त्य आजबाट हुँदैछ। हामीले राणा शासन मेरो बाले देख्नुभयो, बाजेले देख्नुभयो, त्यो सकियो मेरो बाको पालामा। मेरो बाले पञ्चायततन्त्र देख्नुभयो, प्रजातन्त्र देख्नुभयो, अहिले गणतन्त्र देख्नुभएको छ। त्यो पनि काम गर्न सकेन भने हाम्रो पालामा सकिन्छ। जुनसुकै राजनीतिक दल त्यतिखेरसम्म मात्र शक्तिमा रहन्छन् जबसम्म उनीहरूको सान्दर्भिकता हुन्छ। सान्दर्भिकता नरहेका राजनीतिक दलहरू जतिसुकै शक्तिशाली भए पनि तिनीहरूको पतनलाई कसैले रोक्न सक्दैन। 2007 साल मा पनि यो मुलुक आजभन्दा धेरै फरक थिएन। यहाँ पनि विदेशी टुरिस्ट आउँथे, यहाँ नेपालकै टुरिस्टहरू बस्थे, आज विदेशका टुरिस्टहरू आउँछन्। एउटा शालीन केन्द्र हो यो मुलुकमा। त्यो बेला पनि झाडा पखालाले मान्छे मर्थे, आज पनि मरिरहेका छन्। त्यो बेला पनि अशिक्षा थियो, आज 70 वर्ष पछाडि पनि अशिक्षा छ। राजनीतिक दलहरूले एकदमै स्वप्नीय संसारमा हामीलाई लिएर गए, सैर गराए। धन्यवाद छ उहाँहरूलाई, हाम्रो आँखा खोलिदिनु भयो। हामी सधैँ आँखा चिम्लेर बस्ने युवाहरू होइनौँ, यो तपाईँहरूको कानमा गुन्जिरहोस्। जनअपेक्षा एकातिर छ र व्यवहार अर्कोतिर छ। जुनसुकै तन्त्र आए पनि यहाँ केही हुनेवाला छैन। हामी आम मानिसहरू शिक्षा मागिरहेको छौँ, उहाँहरूले हाम्रो झोलामा बम र गोली भरिदिनुहुन्छ। हामी आम मानिसहरू सिटामोल मागिरहेको छौँ, उहाँहरू बिख बमन गर्नुहुन्छ। यो कुराको अन्त्य आजबाट हुन्छ। सोध्नु होला तपाईँहरूसँग के छ, हामीसँग सामर्थ्य छ। सोध्नु होला तपाईँसँग के छ, हामीसँग स्रोत छ। सोध्नु होला तपाईँसँग के छ, हामीसँग शक्ति छ। अनि अन्तिम विजय शक्ति हामीसँग सत्य छ। त्यो सत्यको पक्षमा हामी लडिरहेका छौँ र यहाँहरू सबैलाई विश्वास छ, सत्यमेव जयते। यो चुनावमा कसको जित हुन्छ, सत्यको जित हुन्छ। हामी सत्यको पक्षमा छौँ, त्यसैले हाम्रो जित सुनिश्चित छ, यहाँहरूको जित सुनिश्चित छ। धन्यवाद।